हेलो एभ्रिवान, मेरो स्कुल प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी इन्जिनियरिङ म्याथमेटिक्स थर्डकै एउटा प्रब्लम सल्भ गर्न जाँदैछौँ। यो प्रब्लम चाहिँ फोरियर सिरिज टपिकबाट रहेको छ। हामीलाई यहाँनिर एउटा फंक्सन दिएको छ। यो फंक्सन रहेको छ f of x equals to x plus x square अनि हामीलाई रेन्ज दिएको छ -π देखि π सम्म। अब हामीले चाहिँ यो फंक्सनको सुरुमा चाहिँ फोरियर सिरिज निकाल्नु पर्यो अनि यो फोरियर सिरिज निकालिसकेपछि हामीले निकालेको त्यो फोरियर सिरिज युज गरेर चाहिँ यो एक्सप्रेसन चाहिँ भेरिफाई गर्नु पर्यो। त्यो भनेको पाई स्क्वायर डिवाइडेड बाइ 6 चाहिँ नि केसँग बराबर हुन्छ भन्दा 1 + 1 डिवाइडेड बाइ 2 स्क्वायर प्लस 1 डिवाइडेड बाइ 3 स्क्वायर प्लस 1 डिवाइडेड बाइ 4 स्क्वायर प्लस यहाँनिर अरु टर्म्सहरु हुन्छ है। सो अब हामी यसको सोलुसन गर्नतिर लागौं। अब हामीले फोरियर सिरिजमा के पढेका थियौं भन्दा हामीसँग कुनै एउटा फंक्सन छ f of x भन्ने, त्यो फंक्सनलाई हामीले सम अफ साइनोसोइडल फंक्सनको फर्ममा लेख्न सक्छौं। सो यो f of x भनेको फोरियर सिरिजको जनरल एक्सप्रेसनबाट कति हुन्छ भन्दा a0 डिवाइडेड बाइ 2 प्लस सबमेसन n equals to 1 to infinity an cos nx plus bn sin n of x। अब हामीले यहाँनिर के गर्नु पर्यो भन्दा यो a0 को an को र bn को भ्यालु निकाल्नु पर्यो र यो एक्सप्रेसनमा लगेर चाहिँ सब्स्टिट्युट गर्नु पर्यो। अनि इक्वेसनमा हामीलाई f of x को भ्यालु यति दिएको छ है। सो x plus x square भनेको चाहिँ यति हुन्छ भनेर हामीले लेख्न सक्छौं। अब हामी पालै पिलो a0 an र bn निकालौं। अब यो a0 निकाल्ने एक्सप्रेसन के छ त? अब यो a0 लाई हामी लेख्न सक्छौं 1 डिवाइडेड बाइ पाई इंटीग्रेशन फ्रम -π देखि π सम्म। यहाँनिर हामीले यो लिमिट चेक गर्नु पर्यो। हामीलाई जुन लिमिट दिएको छ त्यो यहाँनिर राख्नु पर्यो है। सो यहाँनिर -π देखि π दिएको हुनाले यो चाहिँ यहाँनिर राख्नु पर्छ। त्यसपछि यहाँनिर हुन्छ f of x into dx। अब हामीले चाहिँ यो इंटीग्रेशन कम्प्युट गर्नुपर्छ। सो यहाँनिर लेखौं 1 डिवाइडेड बाइ पाई इंटीग्रेशन फ्रम -π to π। अब f of x भनेको कति छ त? अब क्वेशनमा हामीलाई f of x को भ्यालु दिएको छ x plus x square भनेर। अब हामीले यसको इंटीग्रेशन गर्नुपर्छ। सो यहाँनिर पहिला 1 बाइ पाई लाई अगाडि लेख्दियौं। अब यसको इंटीग्रेशन के हुन्छ त? यहाँनिर x को इंटीग्रेशन भनेको x स्क्वायर डिवाइडेड बाइ 2 हुन्छ। त्यसपछि यो x स्क्वायर को इंटीग्रेशन भनेको x क्यूब डिवाइडेड बाइ 3 हुन्छ। अब यहाँनिर लिमिट कहाँदेखि कहाँसम्म छ? -π देखि π सम्म। सो यसलाई हामी लेख्न सक्छौं 1 डिवाइडेड बाइ पाई। अब हामी यहाँनिर अप्पर लिमिट र लोअर लिमिट राख्छौं। सुरुमा अप्पर लिमिट राखौं। सो अप्पर लिमिट राख्दाखेरि यहाँनिर आउँछ पाई स्क्वायर डिवाइडेड बाइ 2 प्लस पाई क्यूब डिवाइडेड बाइ 3। अब माइनस, अब हामी लोअर लिमिट राख्छौं। सो लोअर लिमिटमा यहाँनिर के हुन्छ भन्दा -π को होल स्क्वायर डिवाइडेड बाइ 2 प्लस -π to the power 3 divided by 3। अब यसलाई हामी लेख्न सक्छौं 1 डिवाइडेड बाइ पाई है। अब यहाँनिर -π को स्क्वायर भनेको पाई स्क्वायर डिवाइडेड बाइ 2 हुन्छ। अनि यहाँनिर माइनस साइन भएको हुनाले यो पाई स्क्वायर डिवाइडेड बाइ 2 र यहाँनिर भएको पाई स्क्वायर डिवाइडेड बाइ 2 क्यान्सल आउट हुन्छ। अनि त्यसपछि यहाँनिर अर्को टर्म के आउँछ? -π to the power 3 डिवाइडेड बाइ 3 आउँछ है। सो यहाँनिर माइनस को क्यूब गर्दाखेरि माइनस नै आउने भयो। यहाँको माइनस र यहाँको माइनस के हुन्छ? प्लस हुन्छ। सो यहाँनिर के आउँदो रहेछ भन्दाखेरि 2 टाइम्स पाई क्यूब डिवाइडेड बाइ 3 यति आउँदो रहेछ। अनि यहाँनिर इन्टु हुन्छ। अब यसलाई हामी लेख्न सक्छौं 2 डिवाइडेड बाइ 3 टाइम्स पाई स्क्वायर भनेर। सो यसरी हामीले a0 निकाल्यौं र a0 को भ्यालु यति आयो। अब हामी an क्याल्कुलेट गर्छौं। अब यो an निकाल्नको लागि हामीसँग के रिलेसन छ त?
सो an को रिलेसन हामीसँग छ 1 divided by pi integration from minus pi to pi f of x into cosine n of x into dx. अब फेरि यसमा f of x को भ्यालु सब्स्टिट्युट गरौँ. यहाँनिर हुन्छ 1 divided by pi integration from minus pi to pi f of x भनेको x plus x squared छ into cosine n of x into dx यति आउँछ. अब हामीले यसलाई कसरी लेख्न सक्छौं भन्दा 1 divided by pi अनि यहाँ भित्र minus pi to pi x into cosine n of x into dx plus integration from minus pi to pi x square into cosine n of x into dx. अब हामी यो फंक्सनलाई एकचोटी हेरौं. यहाँनिर यो cosine n of x यो भनेको के हो? यो भनेको एउटा इवन फंक्सन हो है. अब इवन फंक्सन भनेको कस्तो फंक्सन हो भन्दा f of x equals to f of minus x है. यो कन्डिसन सेटिस्फाई गर्छ भने त्यस्तो फंक्सन जति सबै इवन फंक्सन हुन्छ. सो यहाँनिर यो cosine n of x भनेको इवन फंक्सन हो. यो x भनेको चाहिँ ऑड फंक्सन हो है. किन ऑड फंक्सन हो भन्दा यहाँनिर f of x भनेको चाहिँ माइनस f of x हुन्छ. सो यो तलको कन्डिसन छ भने त्यस्तो फंक्सन चाहिँ ऑड फंक्सन हुन्छ र माथिको कन्डिसन छ भने त्यस्तो फंक्सन चाहिँ इवन फंक्सन हुन्छ. सो यो एउटा ऑड फंक्सन र यो इवन फंक्सन छ. यिनीहरुको यहाँनिर प्रोडक्ट भएको छ. सो ऑड फंक्सन इन्टु इवन फंक्सन है. ऑड र इवन फंक्सनलाई यसरी मल्टिप्लाई गर्दाखेरि आउने फंक्सन भनेको के फंक्सन हुन्छ? ऑड फंक्सन हुन्छ है. सो यो भित्रको टर्म यो x cosine n of x भनेको एउटा ऑड फंक्सन रहेछ. यो ऑड फंक्सन को हामी इंटीग्रेसन गर्न जाँदै छौं अनि यो इंटीग्रेसन चाहिँ एउटा सिमेट्रिकल रेन्ज छ है. 0 को अबाउटमा चाहिँ यो रेन्ज चाहिँ सिमेट्रिक छ. सो इंटीग्रेसन अफ ऑड फंक्सन विथिन अ सिमेट्रिकल रेन्ज यो कति हुन्छ? 0 हुन्छ है. यो हामीले इन्जिनियरिङ म्याथमेटिक्स को फर्स्ट सेमिस्टरमा पढेको प्रपर्टी युज गरेका हौं. सो यो इंटीग्रेसन सिधै 0 हुने भयो. अब यहाँनिर सेकेन्ड इंटीग्रेसन हेरौं. यहाँनिर x स्क्वायर छ. अब x स्क्वायर भनेको के हो? यो भनेको इवन फंक्सन हो किनभने यसले यो कन्डिसन सेटिस्फाई गर्छ माथिको. अनि यो cos nx भनेको पनि इवन फंक्सन हो. सो यहाँनिर इवन फंक्सन इन्टु इवन फंक्सन छ. सो यसरी आउने यो फंक्सन जुन छ यो चाहिँ के हुँदो रहेछ? इवन फंक्सन नै हुँदो रहेछ. अनि इवन फंक्सन को इंटीग्रेसन एउटा सिमेट्रिकल रेन्जमा हामीले गर्न जाँदै छौं. सो यसलाई हामी कसरी लेख्न सक्छौं भन्दाखेरि यहाँनिर यो लिमिटलाई चेन्ज गर्छौं. सो यहाँनिर म 0 लेख्छु है. 0 को अबाउटमा हाम्रो त्यो अगाडिको यो लिमिट चाहिँ के थियो? सिमेट्रिक थियो. सो यहाँनिर 0 टु पाई हुने भयो. अनि अगाडि चाहिँ म 2 लगेर राख्छु है. सो मेरो लिमिट चाहिँ अब यस्तोमा कन्भर्ट हुने भयो. सो अब यहाँनिर के हुन्छ भन्दा 1 डिवाइडेड बाइ पाई इन्टु 2 इन्टु इंटीग्रेसन फ्रम 0 टु पाई x स्क्वायर कोसाइन n of x into dx यति आउँछ. अब हामीले यो भित्रको टर्मको इंटीग्रेसन गर्नुपर्ने छ. अब यो इंटीग्रेसन गर्नको लागि हामी इंटीग्रेसन बाइ पार्ट्स युज गर्छौं. सो यो x स्क्वायरलाई हामी u भनौं अनि cos nx लाई हामीले b भनौं. सो हामीसँग इंटीग्रेसन बाइ पार्ट्स बाट के रिलेसन छ भन्दा इंटीग्रेसन अफ u इन्टु b इन्टु dx इज इक्वल्स टु यो हुन्छ u इन्टु b1 माइनस u डैश इन्टु b2 प्लस u डबल डैश इन्टु b3 माइनस u3 डैश टाइम्स b4 प्लस अनि अरु टर्म्सहरु हुँदै हुँदै जान्छ है. अनि यहाँनिर यो ड्याशले चाहिँ डिफरेन्सिएसन बुझाइराखेको छ. यहाँनिर एउटा ड्याश भन्नुको मिनिङ यो u को फर्स्ट डेरिभेटिभ भयो. डबल ड्याश भनेको u को सेकेन्ड डेरिभेटिभ. u डबल ड्याश भनेको चाहिँ
यो u को चाहिँ सेकेन्ड डेरिभेटिभ भयो। त्यसैगरी u ट्रिपल ड्याश भनेको चाहिँ u को थर्ड डेरिभेटिभ भयो। यसरी नै हायर डेरिभेटिभ टर्म चाहिँ पछाडी हुन्छ। अनि यो 1 2 3 जुन हामीले लेखेका छौं यो सफिक्समा, यसले चाहिँ इन्टिग्रेसनलाई बुझाइराखेको छ। सो v1 भन्नुको मिनिङ यो cos nx को फर्स्ट इन्टिग्रेसन भयो है। अनि v1 लाई फेरि मैले इन्टिग्रेट गरेपछि आउने टर्मलाई मैले v2 भन्छु। v2 को फेरि इन्टिग्रेसन गरेपछि v3 आउँछ। v3 लाई फेरि इन्टिग्रेसन गरेपछि v4 आउँछ है। सो यो फर्मुला युज गरेर हामीले यो इन्टिग्रेसन चाहिँ क्याल्कुलेट गर्न सक्छौं। अब यहाँनिर u भनेको x स्क्वायर छ हैन। सो यहाँनिर लेखौं u इक्वल्स टु x स्क्वायर। अब यसको फर्स्ट डेरिभेटिभ त्यो भनेको u ड्याश कति हुन्छ 2 टाइम्स अफ x हुन्छ। त्यसैगरी u डबल ड्याश यो भनेको 2 हुन्छ अनि u 3 ड्याश यो भनेको 0 हुन्छ है। अब u 3 ड्याश 0 भइसकेपछि यो भन्दा पछाडीको टर्म है सबै के हुँदो रहेछ 0 हुँदो रहेछ। सो यहाँनिर तीनटा टर्म मात्र हामीले क्याल्कुलेट गरे पुग्दो रहेछ। अब यहाँनिर v भनेको कति छ कोसाइन n अफ x छ। अब यसको हामीले इन्टिग्रेसन गर्नुपर्छ। सो यसको इन्टिग्रेसन गरिसकेपछि v1 भनेको कति आउँछ v1 आउँछ sin n अफ x डिवाइडेड बाइ n। त्यसपछि यसको फेरि हामीले अर्को पटक इन्टिग्रेसन गर्यौं है। यो v1 को पनि हामीले इन्टिग्रेसन गर्यौं भने यहाँनिर v2 आउँछ। v2 भनेको हुन्छ माइनस कोसाइन n अफ x डिवाइडेड बाइ n स्क्वायर। अनि त्यसपछि फेरि v3 निकालौं। v3 भनेको हुन्छ माइनस sin nx डिवाइडेड बाइ n क्यूब है। सो हामीले अब यति टर्म निकालिसकेपछि यो फर्मुला युज गरेर यो इन्टिग्रेसन चाहिँ कम्प्युट गर्न सक्छौं। सो अब म यहाँनिर सिधै लेख्छु an भनेको कति हुन्छ भन्दा an भनेको हुन्छ 2 डिवाइडेड बाइ पाई। अनि त्यसपछि यहाँनिर इन्टिग्रेसनको टर्म थियो है। जस्तै यहाँनिर हेरौं त माथि यो 2 डिवाइडेड बाइ पाई यता आयो अनि यसको इन्टिग्रेसनको टर्म चाहिँ हामीले यसरी क्याल्कुलेट गर्न सक्छौं। सो अब यो फर्मुला हेर्दै भ्यालुहरु सब्स्टिट्युट गरौं। u भनेको x स्क्वायर छ है। सो यहाँनिर x स्क्वायर आउँछ। v1 भनेको sin nx डिवाइडेड बाइ n छ। सो इन्टु sin nx डिवाइडेड बाइ n आउँछ। त्यसपछि माइनस छ। सो माइनस लेखौं। अनि u ड्याश भनेको 2x छ। सो यहाँनिर 2x आउँछ इन्टु v2 भनेको माइनस कोसाइन n अफ x डिवाइडेड बाइ n स्क्वायर छ। अनि त्यसपछि प्लस u डबल ड्याश छ। u डबल ड्याश भनेको 2 हो। सो 2 इन्टु अब v3 भनेको यति छ। सो यहाँनिर लेखौं माइनस साइन x। सो यहाँनिर अलिकति मिस्टेक भएछ यहाँनिर n छुट्या रहेछ है। सो यहाँनिर साइन nx हुन्छ अनि यहाँनिर अब के हुने भयो साइन nx डिवाइडेड बाइ n क्यूब हुन्छ है। अनि यहाँनिर लिमिट पनि छ। यो लिमिट कहाँदेखि कहाँसम्म छ 0 देखि पाई सम्म छ। सो यहाँनिर लिमिट पनि लेखौं 0 देखि पाई सम्म। अब यति गरिसकेपछि हामी यो लिमिट चाहिँ यो एक्सप्रेसनमा राख्छौं। सुरुमा हामी अप्पर लिमिट राख्छौं। सो यहाँनिर 2 डिवाइडेड बाइ पाई लेखौं पहिला। अनि अप्पर लिमिट राख्दाखेरि यहाँनिर पाई स्क्वायर टाइम्स sin n पाई डिवाइडेड बाइ n हुन्छ माइनस 2 टाइम्स अफ पाई है। अनि यो माइनस के हुने भयो प्लस हुने भयो। यहाँनिर आउँछ कोसाइन n इन्टु पाई डिवाइडेड बाइ n स्क्वायर। त्यसपछि यहाँनिर यो माइनस हुन्छ यहाँनिर प्लस र माइनस मल्टिप्लाई हुँदाखेरि। सो माइनस 2 इन्टु साइन n पाई डिवाइडेड बाइ n क्यूब है। सो यहाँनिर हामीले यो अप्पर लिमिट राख्यौं। अब माइनस लेखौं। अब लोअर लिमिट राखौं। लोअर लिमिट के छ 0 छ। सो यहाँनिर 0 हुने बित्तिकै यो टर्म 0 हुने भयो। यहाँनिर x छ यहाँनिर 0 राख्ने बित्तिकै यो टर्म पनि 0 हुने भयो। अनि यहाँनिर 0 राखेपछि यो साइन 0 आउँछ। साइन 0 भनेको पनि 0। सो यहाँनिर लोअर लिमिट चाहिँ सिधै 0 हुँदो रहेछ भनेर हामी देख्न सक्छौं। सो यस्तो आउने भयो यहाँनिर। अब यहाँनिर हेरौं त फेरि यो sin n पाई भनेको के हो त यो sin n पाई भनेको जहिले पनि 0 हुन्छ हैन। सो यो टर्म 0 हुन्छ यहाँनिर। त्यसैगरी
यो टर्म पनि यहाँनिर 0 हुन्छ अनि यहाँनिर cos n पाई छ अब यो cos n पाई भनेको कति हुन्छ भन्दा cos n पाई इज इक्वल्स टु -1 टु द पावर n हुन्छ है सो cos n पाई को ठाउँमा हामीले यति भ्यालु लगेर राख्न सक्छौं सो यहाँनिर के आउँदो रहेछ भन्दा 2 डिवाइडेड बाइ पाई इन्टु 2 पाई डिवाइडेड बाइ n स्क्वायर इन्टु अब cos n पाई को ठाउँमा -1 को पावर n हुन्छ यो पाई क्यान्सल आउट हुने भयो 2 इन्टु 2 4 हुन्छ सो 4 इन्टु -1 टु द पावर n डिवाइडेड बाइ n स्क्वायर आउँछ सो यहाँनिर यो an भनेको यति आयो अब हामीले bn को भ्यालु निकाल्नु पर्ने छ अब bn को एक्सप्रेसन के हो त सो bn को एक्सप्रेसन भनेको 1 डिवाइडेड बाइ पाई integration from -pi to pi f of x into sin n of x into dx यति हुन्छ अब f of x को भ्यालु यहाँनिर सब्स्टिट्युट गरौँ सो यहाँनिर bn हुन्छ 1 डिवाइडेड बाइ पाई integration from -pi to pi अब f of x को ठाउँमा x plus x square times sin n of x आउँछ into dx हुन्छ अब यसलाई हामी कसरी लेख्न सक्छौं भन्दा 1 डिवाइडेड बाइ पाई integration from -pi to pi x into sin nx into dx plus integration from -pi to pi x square into sin n of x into dx है अब यहाँनिर हुन्छ 1 डिवाइडेड बाइ पाई है अब यहाँनिर हेरौँ त यो x भनेको एउटा ऑड फंक्शन हो sin of x भनेको पनि ऑड फंक्शन हो सो ऑड फंक्शन र ऑड फंक्शन दुईटा मल्टिप्लाई हुँदाखेरि आउने फंक्शन भनेको इवन फंक्शन हुन्छ अनि यो इवन फंक्शन को हामी यहाँनिर यो इंटीग्रेशन गर्न जाँदै छौं अनि यो इंटीग्रेशन पनि एउटा सिमेट्रिकल रेन्जमा छ त्यो भनेको -पाई देखि पाई सम्म छ है सो माथि हामीले के गरेका थियौं भन्दा एउटा कुनै पनि इवन फंक्शन को यो सिमेट्रिकल रेन्जमा इंटीग्रेशन गर्दाखेरि यो लिमिटलाई हामीले 0 देखि पाई सम्म राखेका थियौं है अनि अगाडि चाहिँ 2 ल्याएका थियौं सो यो लिमिट चाहिँ अब यस्तोमा चेन्ज हुने भयो अनि भित्रको टर्म जे छ त्यही रहने भयो सो यहाँनिर x sin nx नै हुने भयो इन्टु dx हुन्छ अब यहाँनिर हेरौँ यो sin x भनेको के हो यो sin nx भनेको चाहिँ एउटा ऑड फंक्शन हो है अनि x स्क्वायर भनेको चाहिँ इवन फंक्शन हो सो यो इवन फंक्शन र ऑड फंक्शन दुईटा मल्टिप्लाई हुँदाखेरि आउने फंक्शन भनेको ऑड फंक्शन हुन्छ र ऑड फंक्शन को हामीले इंटीग्रेशन एउटा सिमेट्रिकल रेन्जमा गर्यौं भने यसको भ्यालु सिधै 0 हुन्छ सो यहाँनिर यसको इंटीग्रेशन सिधै 0 हुन्छ भनेर हामीले थाहा पायौं है सो हामीसँग अब यो भित्र यति मात्र टर्म बाँकी रहने भयो सो यहाँनिर हुन्छ 1 डिवाइडेड बाइ पाई यो 2 लाई मैले बाहिर ल्याए भने यहाँनिर 1 लाई मेटेर मैले 2 मात्र यसरी लेख्न सक्छौं अनि यहाँ भित्र के रहन्छ 0 टु पाई x into sin n of x into dx अब हामीले यो भित्रको टर्मलाई अब इंटीग्रेशन गर्नको लागि इंटीग्रेशन बाइ पार्ट्स युज गर्न सक्छौं यहाँनिर u भनेको x हुन्छ v भनेको sin nx हुन्छ है अब इंटीग्रेशन बाइ पार्ट्स को फर्मुला के छ भन्दा इंटीग्रेशन अफ u into v इज इक्वल्स टु u into b1 minus u dash into b2 plus u double dash times b3 minus u3 dash times b4 plus dot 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 हैन अब यहाँनिर यो u भनेको x छ सो u को ठाउँमा हामी x लेखौं अब u लाई अब यो u को फर्स्ट डेरिभेटिभ यो u dash भनेको कति हुन्छ 1 हुन्छ u डबल ड्याश भनेको 0 हुन्छ त्यसैगरी u3 ड्याश भनेको पनि 0 हुन्छ है यो हायर डेरिभेटिभ चाहिँ अब सबै 0 हुने भयो है यो भन्दा तलको त्यसैगरी
यहाँनिर v भनेको sin n of x छ। अब यसको हामीले इन्टिग्रेसन गर्नुपर्छ। सो v1 भनेको यसको इन्टिग्रेसन भयो, यो हुन्छ माइनस cosine n of x डिवाइडेड बाई n। यसलाई फेरि मैले इन्टिग्रेसन गरेँ भने मैले v2 पाउँछु। अब यो v2 हुन्छ माइनस sin n of x डिवाइडेड बाई n स्क्वायर हुन्छ। अब हामीले यहाँनिर v3 निकालिराख्नु परेन, किनभने u डबल ड्यास 0 भइसक्यो। यो टर्म 0 हुने बित्तिकै हैन यो भन्दा पछाडिको यो सबै टर्म चाहिँ के हुँदो रहेछ, सिधै 0 हुँदो रहेछ है। सो यति मात्र क्याल्कुलेट गरे पुग्छ। अब हामीले त यो लिमिट क्याल्कुलेट गर्नुपर्ने छ। अब हामीले चाहिँ यहाँनिर यो इन्टिग्रेसन क्याल्कुलेट गर्नुपर्ने छ है। सो यहाँनिर लेखौँ यो bn भनेको 2 डिवाइडेड बाई पाई। अब यो इन्टिग्रेसन कति हुन्छ भन्दा यहाँनिर अब u भनेको x छ। सो x इन्टु अनि v1 भनेको यति छ। सो x इन्टु माइनस cosine n of x डिवाइडेड बाई n है। अनि त्यसपछि माइनस अब u ड्यास भनेको 1 छ। सो यहाँनिर 1 इन्टु v2 भनेको यति छ। सो यहाँनिर माइनस sin n of x डिवाइडेड बाई n स्क्वायर लेख्नु पर्यो। अनि त्यसपछि पछाडिको टर्म सबै 0 हुन्छ, लेखिराख्नु परेन है। सो यति टर्म आउँछ। अनि यसमा हामीले लिमिट राख्नु पर्यो। लिमिट कहाँदेखि कहाँसम्म, 0 देखि पाईसम्म। अब यो हुन्छ 2 डिवाइडेड बाई पाई है। अब हामी यहाँनिर पहिला अप्पर लिमिट राख्छौँ। सो अप्पर लिमिट राख्दाखेरि यहाँनिर के हुन्छ भन्दा माइनस पाई इन्टु cos n पाई डिवाइडेड बाई n। अनि यहाँनिर माइनस माइनस प्लस हुन्छ sin n पाई डिवाइडेड बाई n स्क्वायर है। सो अप्पर लिमिट राख्दाखेरि यति आयो। अब हामी यहाँनिर लोअर लिमिट राख्छौँ। सो माइनस अब लोअर लिमिट राख्दाखेरि यहाँनिर x को ठाउँमा 0 राख्नु पर्यो। सो 0 राख्ने बित्तिकै यो टर्म सिधै 0 हुने भयो। त्यसै गरी यहाँनिर sin n इन्टु 0 यो भनेको sin 0 आउँछ। sin 0 भनेको 0 हो। सो लोअर लिमिट राख्दाखेरि यो टर्म चाहिँ 0 हुँदो रहेछ है। सो अब यसलाई हामी सिम्प्लिफाई गरौँ। यहाँनिर यो sin n पाई, सो यहाँनिर यो sin n पाई छ। अब यो sin n पाई भनेको त 0 हुन्छ। सो यो टर्म सिधै 0 हुने भयो। cos n पाई भनेको चाहिँ माइनस 1 को पावर n हुन्छ। सो यहाँनिर 2 डिवाइडेड बाई पाई इन्टु माइनस पाई इन्टु माइनस 1 को पावर n डिवाइडेड बाई n यति आउँछ। अब यसलाई हामी कसरी लेख्न सक्छौँ भन्दा 2 इन्टु अब यो पाई र पाई क्यान्सल आउट भइसकेपछि माइनस 1 को पावर n मात्र बाँकी रहन्छ अनि डिवाइडेड बाई n हुन्छ। सो यसरी हामीले a0, an र bn को भ्यालु निकाल्यौँ। अब हामीले त्यो फोरियर सिरिजको जेनरल एक्सप्रेसन जुन हामीले सुरुमा लेखेका थियौँ त्यसमा चाहिँ यो भ्यालु सब्स्टिट्युट गर्छौँ। अब फोरियर सिरिजको जेनरल एक्सप्रेसन के थियो त है, त्यो फेरि म तल लेख्छु। यहाँनिर f of x इक्वल्स टु a0 डिवाइडेड बाई 2 प्लस सबमेसन n इक्वल्स टु 1 टु इन्फिनिटी an cosine n of x प्लस bn sin n of x। अब a0 को भ्यालु हामीले जति निकालेका थियौँ त्यसलाई 2 ले डिवाइड गरेर यहाँनिर राखौँ। सो यहाँनिर आउँछ पाई स्क्वायर डिवाइडेड बाई 3 प्लस सबमेसन n इक्वल्स टु 1 टु इन्फिनिटी। अब an को भ्यालु हामीले निकालेका थियौँ 4 इन्टु माइनस 1 टु दी पावर n डिवाइडेड बाई n स्क्वायर। अनि यसपछि यहाँनिर cos nx हुन्छ प्लस अब bn को भ्यालु हामीले निकालेका छौँ 2 इन्टु माइनस 1 को पावर n डिवाइडेड बाई n है। अनि यहाँनिर हेरौँ त अनि एकचोटि यहाँनिर हेरौँ त हामीले यहाँनिर यो माइनस साइन लेख्न छुटाएको रहेछौँ यहाँनिर है। सो यहाँनिर एक्चुअली यहाँनिर माइनस साइन हुन्छ अगाडि। सो यहाँनिर प्लस नभइकन यहाँ चाहिँ माइनस हुनुपर्ने हो है।
अनि यहाँनिर के छ sin nx छ सो यहाँनिर sin n of x लेखौं है सो यसरी हामीले यो जुन फंक्सन दिएको छ त्यसको फोरियर सिरिज चाहिँ क्याल्कुलेट गर्यौं है अब यो फोरियर सिरिज आइसकेपछि हामीलाई क्वेशनले अर्को कुरा पनि भेरिफाई गर भनेको छ हामीलाई के भेरिफाई गर भनेको छ भन्दा यो पाई स्क्वायर डिवाइडेड बाइ 6 भनेको 1 प्लस 1 डिवाइडेड बाइ 2 स्क्वायर प्लस 1 डिवाइडेड बाइ 3 स्क्वायर प्लस 1 डिवाइडेड बाइ 4 स्क्वायर प्लस डट डट यो हुन्छ भनेर प्रुफ गर पनि भनेको छ सो अब यो कसरी प्रुफ गर्ने भन्दा यहाँनिर जुन हामीले यो f of x को एक्सप्रेसन निकालेका छौं यो केसँग बराबर हुन्छ यो भनेको x plus x स्क्वायर सँग बराबर हुन्छ है अब यो एक्सप्रेसनमा हामी x को ठाउँमा 0 राख्छौं सो पुट x equals to 0 in इक्वेसन 1 भनौं यहाँनिर इक्वेसन 1 भनेको चाहिँ यो इक्वेसन भयो सो यहाँनिर यो लेफ्ट ह्यान्ड साइडमा के हुन्छ 0 हुन्छ इक्वल्स टु अब राइट ह्यान्ड साइडमा यहाँनिर छ पाई स्क्वायर डिवाइडेड बाइ 3 प्लस अब यहाँनिर सबमेसन n इक्वल्स टु 1 टु इन्फिनिटी अब यहाँनिर के आउँछ 4 इन्टु माइनस 1 को पावर n अनि यहाँनिर कोसाइन n इन्टु 0 है cos 0 भनेको त 1 हो है सो यो भ्यालुलाई 1 ले मल्टिप्लाई गर्दाखेरि यही भ्यालु आउँछ डिवाइडेड बाइ n स्क्वायर हुने भो माइनस अब यहाँनिर sin n इन्टु 0 है sin 0 भनेको त 0 हो सो पछाडीको टर्म 0 हुँदो रहेछ सो माइनस 0 यति लेख्न सक्छौं अब यो समेसन साइनलाई हामीले के गर्न सक्छौं एक्सपान्ड गर्न सक्छौं अब यहाँनिर के आउँछ भन्दा 0 इज इक्वल्स टु पाई स्क्वायर डिवाइडेड बाइ 3 प्लस अब n को भ्यालु 1 राखौं n को भ्यालु 1 राख्दाखेरि यहाँनिर आउँछ 4 इन्टु माइनस 1 को पावर 1 डिवाइडेड बाइ 1 स्क्वायर है प्लस 4 इन्टु माइनस 1 को पावर 2 डिवाइडेड बाइ 2 स्क्वायर प्लस 4 इन्टु माइनस 1 को पावर 3 डिवाइडेड बाइ 3 स्क्वायर प्लस यहाँनिर अरु हायर टर्म्सहरु हुन्छ अब यसलाई हामी कसरी लेख्न सक्छौं भन्दा पाई स्क्वायर डिवाइडेड बाइ 3 प्लस है अब यहाँनिर यो 4 त सबै टर्ममा कमन छ सो 4 लाई हामी कमन लियौं 4 लाई कमन लिइसकेपछि यहाँनिर फर्स्ट टर्म हेरौं माइनस 1 को पावर 1 छ यो भनेको माइनस 1 हुन्छ सो माइनस 1 डिवाइडेड बाइ 1 स्क्वायर यसरी लेख्न सक्छौं त्यसपछि सेकेन्ड टर्म हेरौं यहाँनिर माइनस 1 को पावर 2 छ सो यहाँनिर प्लस 1 डिवाइडेड बाइ 2 स्क्वायर आउँछ त्यसपछि माइनस 1 को पावर 3 छ त्यही भएर माइनस आयो सो 1 डिवाइडेड बाइ 3 को स्क्वायर यहाँनिर यो माइनस प्लस यसरी अल्टरनेट आउँदै गर्छ है सो अब यसलाई हामी कसरी लेख्न सक्छौं भन्दाखेरि यो जुन टर्म छ यतापट्टिको यो 4 इन्टु यो टर्म यसलाई हामी अर्को साइडमा लान सक्छौं अनि अर्को साइडमा लगेर राख्यौं भने हामीले के पाउन सक्छौं भन्दा 4 टाइम्स माइनस 1 डिवाइडेड बाइ 1 स्क्वायर प्लस 1 डिवाइडेड बाइ 2 स्क्वायर माइनस 1 डिवाइडेड बाइ 3 स्क्वायर प्लस डट डट अनि यहाँनिर यो अगाडि माइनस साइन आउँछ किनभने यो टर्मलाई मैले यता लगिसके इक्वल्स टु पाई स्क्वायर डिवाइडेड बाइ 3 हुन्छ अब यहाँनिर यो 4 ले म यो 3 लाई मल्टिप्लाई गर्छु सो यो 4 ले 3 लाई मल्टिप्लाई गरेपछि यहाँनिर पाई स्क्वायर डिवाइडेड बाइ 12 आउँछ अनि त्यसपछि यो माइनसले यो भित्रको टर्मलाई मल्टिप्लाई गर्छौं सो यहाँनिर 1 डिवाइडेड बाइ 1 स्क्वायर आउने भो त्यसपछि माइनस 1 डिवाइडेड बाइ 2 स्क्वायर प्लस 1 डिवाइडेड बाइ 3 स्क्वायर माइनस 1 डिवाइडेड बाइ 4 स्क्वायर यसरी अरु टर्म्सहरु हुँदै हुँदै जान्छ है सो यति टर्म भनेको यति हुन्छ भनेर यहाँनिर हामीले देखायौं है हामीलाई कुनै बेला क्वेशनले यति मात्र देखाउ भनेर पनि सोध्न सक्छ सो त्यही भएर मैले यति चाहिँ पहिला देखाए अब यहाँनिरबाट हामीले अझ सल्भ गरेर हामीले दिएको एक्सप्रेसन चाहिँ भेरिफाई गर्नुपर्ने छ सो यहाँनिर अब हामीले के गर्न सक्छौं भन्दाखेरि जस्तो यहाँनिर यो 1 डिवाइडेड बाइ 1 स्क्वायर प्लस 1 डिवाइडेड बाइ 3 स्क्वायर प्लस 1 डिवाइडेड बाइ 5 स्क्वायर प्लस डट डट यहाँनिर मैले के गरे भन्दा यहाँनिर त यो पोजिटिभ र नेगेटिभ दुवै टर्म्सहरु छ त्यो मध्येमा मैले पोजिटिभ टर्मलाई मात्र एकै ठाउँमा राखे है त्यसपछि
मैले अब नेगेटिभ टर्म्सहरूलाई अर्को छुट्टै ब्र्याकेटभित्र राखेँ। सो यहाँनिर माइनस 1 डिभाइडेड बाई 2 स्क्वायर हुन्छ, माइनस 1 डिभाइडेड बाई 4 स्क्वायर हुन्छ, माइनस 1 डिभाइडेड बाई 6 स्क्वायर हुन्छ है। त्यसरी अरू अरू टर्म्सहरू आउँदै गर्छ। इक्वल्स टु पाई स्क्वायर डिभाइडेड बाई 12 हुन्छ। अब म यहाँ के गर्छु भन्दाखेरि यहाँनिर त 1 डिभाइडेड बाई 1 स्क्वायर छ, तर यहाँनिर प्लस 1 डिभाइडेड बाई 2 स्क्वायर छैन हैन। सो म प्लस 1 डिभाइडेड बाई 2 स्क्वायर एड गर्छु। त्यसै गरी यहाँनिर 3 र 4 को बिचमा, अनि त्यसै गरी यहाँनिर 3 र 5 को बिचमा 4 स्क्वायर भन्ने टर्म आएको छैन। सो 1 डिभाइडेड बाई 4 स्क्वायर टर्म, त्यसै गरी 1 डिभाइडेड बाई 6 स्क्वायर टर्म, यो टर्म चाहिँ यहाँनिर एड गर्छु। अनि एड गरिसकेपछि मैले त्यही टर्मलाई चाहिँ फेरि यो एक्सप्रेसनबाट सबट्र्याक्ट पनि गर्नुपर्छ है। सो म यहाँनिर यसलाई कसरी लेख्छु भन्दा 1 डिभाइडेड बाई 1 स्क्वायर प्लस, अब मैले यहाँनिर एउटा टर्म एड गरेँ 1 डिभाइडेड बाई 2 स्क्वायर भन्ने टर्म, त्यसपछि छ 1 डिभाइडेड बाई 3 स्क्वायर, अनि त्यसपछि फेरि मैले अर्को टर्म के एड गरेँ भने 1 डिभाइडेड बाई 4 स्क्वायर प्लस 1 डिभाइडेड बाई 5 स्क्वायर हुने भयो। अनि यहाँनिर बाँकी टर्महरू आउँदै जान्छ है। यहाँनिर 1 2 3 4 5, अनि त्यसपछि 6 को स्क्वायर, 7 को स्क्वायर, 8 को स्क्वायर हुँदै जान्छ। प्लस अब यो टर्मलाई जस्तो छ त्यस्तै लेखिदिउँ। सो यहाँनिर आउँछ माइनस 1 डिभाइडेड बाई 2 स्क्वायर, माइनस 1 डिभाइडेड बाई 4 स्क्वायर, माइनस 1 डिभाइडेड बाई 6 स्क्वायर, माइनस डट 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 है। सो मैले यहाँनिर थपेको टर्मलाई त यहाँनिर सबट्र्याक्ट पनि गर्नुपर्छ। सो यहाँनिर मैले के गर्छु भन्दा अब प्लस माइनस 1 डिभाइडेड बाई 2 स्क्वायर गर्छौँ, अनि माइनस 1 डिभाइडेड बाई 4 स्क्वायर गर्छौँ, त्यसै गरी यहाँनिर माइनस 1 डिभाइडेड बाई 6 स्क्वायर गर्छौँ, अनि यस्तै गर्दै अरू अरू टर्म्सहरू पनि आउँछ है। अब यो केसँग बराबर हुन्छ त भन्दा यो भनेको पाई स्क्वायर डिभाइडेड बाई 12 सँग बराबर हुन्छ है। सो यहाँनिर हेरौँ त यो दुईटा एक्सप्रेसनमा के गरिएको छ भन्दा यो जतिवटा टर्म चाहिँ यहाँनिर एड गरेको छ त्यति नै एउटा टर्म चाहिँ यहाँबाट सबट्र्याक्ट गरेको छ। यो टर्म क्यान्सल आउट, यो टर्म क्यान्सल आउट भएर माथिको यही एक्सप्रेसन आउँछ है। सो अब यहाँनिर हेरौँ यो यति मात्र टर्म हेर्ने हो भने यसलाई मैले एउटा सिरिजको फर्ममा लेख्न सक्छु। सो यति टर्मको सिरिज के हुन्छ भन्दा सब्मेसन n इक्वल्स टु 1 टु इन्फिनिटी 1 डिभाइडेड बाई n स्क्वायर है। अनि प्लस अब यो टर्म र यो टर्म बाँकी छ। यहाँनिर हेरौँ त माइनस 1 डिभाइडेड बाई 2 स्क्वायर छ, यहाँनिर पनि माइनस 1 डिभाइडेड बाई 2 स्क्वायर छ। सो यो दुईटा त एडअप हुन्छ। सो यहाँनिर मैले के लेख्न सक्छु भन्दाखेरि माइनस 2 डिभाइडेड बाई 2 स्क्वायर लेख्न सक्छु। त्यसै गरी माइनस 1 डिभाइडेड बाई 4 स्क्वायर र माइनस 1 डिभाइडेड बाई 4 स्क्वायर एडअप हुन्छ। सो माइनस 2 डिभाइडेड बाई 4 स्क्वायर आउने भयो। त्यसपछि माइनस अब यो दुईटा टर्म एड भइसकेपछि 2 डिभाइडेड बाई 6 स्क्वायर भन्ने टर्म आउने भयो है। अनि त्यसरी नै अरू टर्म्सहरू पनि हुन्छ। इक्वल्स टु पाई स्क्वायर डिभाइडेड बाई 12 हुने भयो। अब यो टर्मलाई म अलिकति मोडिफाई गर्छु है। सो पहिला यो टर्म जस्ताको त्यस्तै सार्दिउँ। यहाँनिर सब्मेसन n इक्वल्स टु 1 टु इन्फिनिटी 1 डिभाइडेड बाई n स्क्वायर प्लस अब यहाँनिर हुन्छ माइनस 2 डिभाइडेड बाई 2 स्क्वायर माइनस 2 डिभाइडेड बाई, अब यो 4 भनेको के हो त 4 भनेको त 2 इन्टु 2 हो। त्यसै गरी यो 6 भनेको के हुन्छ, यो भनेको 2 इन्टु 3 हुन्छ है। अनि यसपछि यहाँनिर आउने टर्म 8 भनेको म के लेख्न सक्छु 2 इन्टु 4 लेख्न सक्छु हैन। अब यहाँनिर के छ 2 को स्क्वायर छ, त्यसपछि 4 को स्क्वायर छ। अब 4 को स्क्वायर भनेको 2 इन्टु 2 को स्क्वायर हुने भयो। 6 को स्क्वायर भनेको है यो 6 को स्क्वायर भनेको 2 इन्टु 3 को स्क्वायर हुने भयो। 8 को स्क्वायर भनेको 2 इन्टु 4 को स्क्वायर हुने भयो। सो म यहाँनिर यो 4 स्क्वायरलाई अब कसरी लेख्छु भन्दा 2 को स्क्वायर इन्टु 2 को स्क्वायर भनेर लेख्छु माइनस अब 2 डिभाइडेड बाई 6 को स्क्वायरलाई पनि मैले यसरी नै लेख्न सक्छु। यहाँनिर 2 को स्क्वायर इन्टु 3 को स्क्वायर लेख्न सक्छु। त्यसै गरी यहाँनिर अरू टर्म्सहरू पनि हुन्छ। इक्वल्स टु पाई स्क्वायर डिभाइडेड बाई 12 हुने भयो। अब हामी यहाँनिर हेरौँ त यो सबै टर्मबाट मैले यो 2 डिभाइडेड बाई 2 स्क्वायर त कमन लिन सक्छु है। सो यहाँनिर यो कमन लिइसकेपछि के हुन्छ त त्यो एक्सप्रेसन लेखौँ
यहाँनिर हुन्छ सबमेसन n इक्वल्स टु 1 टु इन्फिनिटी 1 डिवाइडेड बाई n स्क्वायर। अब म यहाँनिर माइनस पनि कमन लिन्छु, सो माइनस 2 डिवाइडेड बाई 2 स्क्वायर आउने भयो। अब ब्र्याकेट भित्र के हुन्छ भन्दा 1 अनि त्यसपछि यहाँनिर प्लस 1 डिवाइडेड बाई 2 स्क्वायर प्लस 1 डिवाइडेड बाई 3 स्क्वायर प्लस डट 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 है। अब यो भ्यालु हुन्छ पाई स्क्वायर डिवाइडेड बाई 12 सँग इक्वल। अब यहाँनिर 2 डिवाइडेड बाई 2 स्क्वायर यो भनेको कति हुन्छ, यो हुन्छ 1 डिवाइडेड बाई 2 हुन्छ है। अनि यो सिरिजलाई यसरी लेख्दियौँ 1 प्लस 1 डिवाइडेड बाई 2 स्क्वायर प्लस 1 डिवाइडेड बाई 3 स्क्वायर प्लस डट डट डट। अनि यहाँनिर अगाडिको टर्म जस्ताको त्यस्तै आउँछ सबमेसन n इक्वल्स टु 1 टु इन्फिनिटी 1 डिवाइडेड बाई n स्क्वायर। यो भ्यालु इक्वल हुन्छ पाई स्क्वायर डिवाइडेड बाई 12 सँग। अब यहाँनिर यो 1 जुन छ यसको तल मैले 1 स्क्वायर पनि राख्न सक्छु हैन, यस्तो गर्दाखेरि केही फरक पर्दैन। अब यहाँनिर हेरौँ त यो पनि एउटा सिरिजमा छ है। अब यो सिरिजलाई म कसरी लेख्न सक्छु भन्दाखेरि सबमेसन n इक्वल्स टु 1 टु इन्फिनिटी 1 डिवाइडेड बाई n स्क्वायर है। अनि अगाडि यो माइनस 1 बाई 2 पनि छ, सो माइनस 1 डिवाइडेड बाई 2 राखौँ। अनि यहाँनिर हुन्छ सबमेसन n इक्वल्स टु 1 टु इन्फिनिटी 1 डिवाइडेड बाई n स्क्वायर। यो भ्यालु केसँग बराबर हुन्छ पाई स्क्वायर डिवाइडेड बाई 12 सँग। अब यहाँनिर यो भ्यालु माइनस यो भ्यालु यो गर्दा कति आउँछ 1 डिवाइडेड बाई 2 टाइम्स सबमेसन n इक्वल्स टु 1 टु इन्फिनिटी 1 डिवाइडेड बाई n स्क्वायर। यो बराबर हुन्छ पाई स्क्वायर डिवाइडेड बाई 12 सँग। अब यो 2 र 12 लाई मैले काट्न सक्छु, यहाँनिर 2 1 जा 2 2 6 जा 12 हुन्छ। सो यहाँनिर आउँछ पाई स्क्वायर डिवाइडेड बाई 6। अनि यहाँनिर हुन्छ सबमेसन n इक्वल्स टु 1 टु इन्फिनिटी 1 डिवाइडेड बाई n स्क्वायर। अब फेरि हामी यो सबमेसन साइनलाई एक्सपान्ड गरौँ। यहाँनिर के आउँछ भन्दा 1 डिवाइडेड बाई 1 स्क्वायर प्लस 1 डिवाइडेड बाई 2 स्क्वायर प्लस 1 डिवाइडेड बाई 3 स्क्वायर प्लस 1 डिवाइडेड बाई 4 स्क्वायर प्लस हायर टर्म्सहरू इक्वल्स टु पाई स्क्वायर डिवाइडेड बाई 6। र हामीले भेरिफाई गर्नुपर्ने पनि यही नै हो है। सो यसरी हामीले चाहिँ यो भेरिफाई पनि गर्यौं र यति गरेपछि यो क्वेसन यही कम्प्लिट हुन्छ है। र यति गरेपछि यो भिडियो पनि यही सकिन्छ।